टुटल का सीईओ शिक्षित भट्ट हुनुहुन्छ, उहाँसँग यो विषयमा थोरै कुराकानी गरौँ। शिक्षित जी स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु। टुटलको कुराहरू पछिल्लो केही दिन यता एकदमै बढी चर्चामा छ, वास्तवमा टुटल के हो अलिकति बताइदिनुहोस् न। टुटल भनेको चाहिँ तपाईँको राइड सेयरिङ प्लेटफर्म हो, होइन, जसमा कुनै व्यक्ति कोहीसँग मोटरसाइकल छ भनेपछि उहाँले आफ्नो मोटरसाइकल सवारी साधनलाई कतैबाट कतै जाँदाखेरि कसैलाई कतैसम्म पुर्याएर त्यसमा मार्फत आमदानी गर्न सक्नुहुन्छ, प्रविधिको उपयोग गरेर, एपको उपयोग गरेर। कति भयो नेपालमा सञ्चालन गर्नुभएको? यो हामीले सुरु गरेको 2 वर्ष भयो। 2 वर्ष भयो र 2 वर्षमा कतिवटा बाइक तपाईँहरूसँग आबद्ध छ? हामीसँग 10,000 भन्दा बढी आबद्ध छ, त्यसमा हजारौंले रोजगारी पाइरहनु भएको छ। त्यसमा अब थुप्रै तहका व्यक्तिहरू हुनुहुन्छ, कोही मिडल इस्टबाट फर्केकाहरू हुनुहुन्छ, कोही विदेशीबाट रोकेका हुनुहुन्छ, कोही विद्यार्थी हुनुहुन्छ आफ्नो फीको जो गर्नुहुन्छ, सायद तपाईँहरूले पनि चलाउनु भएको होला, तपाईँहरूले पनि भेट्नु भएको होला, महिलाहरू हुनुहुन्छ, होइन, त्यसैले एउटा जब क्रिएसनको एउटा प्लेटफर्म पनि हो। ओके, स्वरोजगारको यो एउटा माध्यम पनि हो यो? एकदमै स्वरोजगारको माध्यम नै। केही दिन यता चाहिँ रोक्ने प्रयास भयो, अब यो पठावलाई र टुटल जुन अहिले अर्को पनि आएको छ यसलाई बन्देज गर्ने निर्णय गर्यो, होइन, यसमा चाहिँ तपाईँहरूको वास्तवमा भनाइ के छ कि एउटा रातो प्लेट भएकोले बोक्नै नहुने, पैसा लिएर बोक्नै नहुने भन्ने सरकारको जुन एक प्रकारको कुरा छ नि, यसमा तपाईँहरूको भनाइ के छ? होइन, हाम्रो भनाइ के हो भन्दाखेरि जुन रातो प्लेटको यो चक्कर छ, जुन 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 ल छ, त्यो 26 वर्ष पुरानो लेखिएको कुन चाहिँ समयमा कुन चाहिँ परिस्थितिमा, होइन, देशको कुन चाहिँ अवस्थामा, कसले कुन चाहिँ गभर्मेन्टले कुन चाहिँ लिगल फ्रेमवर्कमा लेखिएको 26 वर्ष पुरानो नियम हो, होइन, र 26 वर्ष पुरानो नियमले आजको यथार्थहरूलाई चाहिँ समेट्न सक्दैन। त कुनै पनि अवस्थामा पुरानो नियमले त्यही हिसाबले यथार्थलाई समेट्न सक्दैन इन टर्म्स अफ सिभिल ल, होइन, इन टर्म्स अफ क्रिमिनल ल त अफकोर्स 100 वर्ष अगाडि पनि चोरी गर्नुहुन्न, डाका डाल्नुहुन्न, आज पनि गर्नु हुँदैन, तर इन टर्म्स अफ सिभिल ल, होइन, सिभिल ल भनेको लिभिङ डकुमेन्ट हुन्छ, र त्यो डकुमेन्ट चाहिँ समय सापेक्ष ढङ्गले परिमार्जित हुनुपर्छ भन्ने हाम्रो सोचाइ हो। र पछिल्लो समयमा जस्तै मैले पनि केही व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि बाइकमा कसैले कसैलाई बोक्छ भने त्यो कसरी सुरक्षित हुन सक्छ भन्ने खालका कुराहरू पनि सुन्छन्। वास्तवमा तपाईँको यो सुरक्षाका यो कस्तो सिस्टम छ, अलिकति यो सिस्टमको बारेमा बताइदिनुहोस्। सुन्नुहोस् न, अब बाइकमा कसैले कसैले तपाईँले कस्तो सुरक्षा भन्नुभयो, एक्सिडेन्टको सुरक्षा भन्नुभयो कि हेरासमेन्टको सुरक्षा? हेरासमेन्टको कुराहरू, एक्सिडेन्ट त यो भइ पनि आउने कुरा हो, हेर्नुहोस्, होइन, अब तपाईँले एक्सिडेन्टको सुरक्षा यदि कुरा गर्ने भने पछाडिसम्म जबसम्म मोटरसाइकलमा सिट छ, होइन, त्यो सिटमा टुटलको एप चलाएर बसे पनि, एप नचलाएर बसे पनि त्यो सिटमा एक्सिडेन्ट हुने चान्स त्यति नै हुन्छ, होइन। अब हेरासमेन्टको कुरामा हेर्दाखेरि चाहिँ तपाईँ यदि ट्याक्सी चढ्नुहुन्छ, पब्लिक ट्रान्सपोर्टेसन बस चढ्नुहुन्छ, होइन, त्यहाँ पनि त तपाईँलाई हेरासमेन्ट हुने चान्स हुन्छ, होइन, तर त्यहाँ कसले गर्यो हेरासमेन्ट, किन गर्यो, होइन, को हो त्यो मान्छे, को ट्याक्सी ड्राइभर हुन्छ तपाईँलाई थाहा हुँदैन, तपाईँ कहाँ हुनुहुन्छ थाहा हुँदैन। हाम्रो केसमा चाहिँ अफकोर्स त्यो चान्सेसहरू म हुँदैन भन्न सक्दिनँ, तर त्यो भयो भने त्यसको प्रत्येक डिटेल को कसले गरेको, कहाँ गरेको, के गरेको भने त्यसमा कारवाही उठाउन सक्ने सम्बन्धी हामीसँग त्यो डेटा हुन्छ र त्यो कारवाही हामी गर्न पनि सक्छौँ। ओके, अब टुटलले जुन अब प्रधानमन्त्रीबाट नै चल्न दिनु भनिसकेपछि अब यो समस्या केही पनि नरहला अबको दिनमा, होइन, तर यसलाई अगाडि बढाउनको लागि अब तपाईँहरूको योजना केही छ त्यस्तो नयाँ? अब हेर्नुहोस्, यो के त भन्दा अहिले त अब सामान्य प्रधानमन्त्रीज्यूले एउटा आदेशबाट यसलाई नरोक्नु भन्नुभयो, होइन, तर अब यसमा हाम्रो रेस्पोन्सिबिलिटी इन टर्म्स अफ यो सेवालाई कसरी स्ट्यान्डर्डाइज गर्ने, होइन, कसरी यसको विकास गर्ने, कसरी यसलाई सुरक्षित बनाउने अझ बढी, होइन, कसरी यसले धेरै रोजगारी सृजना गर्न सकिन्छ, कसरी युवाहरूलाई भित्र ल्याएर राख्न सकिन्छ, र यसको स्ट्यान्डर्डाइजेसनमा हामीले धेरै काम गर्नुपर्ने हुन्छ, र त्यो काम गर्नलाई अझ हामीलाई सरकारको गभर्मेन्टको पोलिसिजको सहयोग चाहिन्छ, र त्यही सहयोगले गर्दा चाहिँ हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ, हामी त्यसमा काम गर्छौँ। यो जुन तपाईँले भन्नुभयो नि बाइक चलाएर यसरी गर्ने, यसलाई छुट्टै एउटा नियमन एउटा छुट्टै नियम बनाउनको लागि तपाईँहरूको पनि सहयोग रहन्छ? एकदम 100% व्यवस्थित गर्नको लागि। हजुर, हस्, शिक्षितजी समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो यहाँ, धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद सबै श्रोताहरूलाई, थ्याङ्क यू।